पात्रको जुन जनचेतना फैलाउने कुरा आज हामीले कार्यक्रम राक्षसहरूको कुरा सुन्यौँ, उहाँहरूको काम चाहिँ वर्षभरि त्यसको त्यो प्रोग्रामको नामै घर घरमा स्वास्थ्य भन्ने हो। आइडिया के भने, सामान्यतया हामीले स्वास्थ्य भनिसकेपछि मान्छे बिरामी हुन्छ, त्यो बिरामी भइसकेपछि कुनै ठाउँ उपचार लिन आउँछ भनेर हामी उपचार दिने केन्द्र बनाउँछौँ। यसको आइडिया चाहिँ उपचार दिने केन्द्र बनाउने होइन, स्वास्थ्यको सर्भिस चाहिँ घरमा पुग्नुपर्छ। घरमा स्वास्थ्यको सर्भिस पुग्यो भने मान्छे अस्पताल आउने पर्ने अवस्था घट्छ, कम मान्छे जानुपर्ने हुन्छ। त्यसैले यसको नामै घर घरमा स्वास्थ्य भन्ने हो। सो घर घरमा जुन स्वास्थ्यको सर्भिस दिन वा प्रचार गर्न हाम्रो टिम त्यहाँ पुग्छ, त्यो टिमलाई हामीले बाथरोगको यसको जन यो चेतना जगाउने कुरासँग लगेर यसलाई जोडिदियौँ भनेदेखि पनि त्यही टिमले पुऱ्याइहाल्छ, त्यसले पुऱ्याउँछ र यो सस्टेन हुन्छ वर्षभरि बाथरोगको बारेमा चाहिँ। र तपाईँले भने जस्तो गरी आज त हामीले डरलाग्दो तथ्याङ्क सुन्यौँ, अहिले 70-80 लाख जति मान्छेलाई बाथरोग भएको हुनसक्ने, त्यो पनि एभिडेन्समा बेस छ, अनुमान तपाईँले लाउनु भएको छ। 70-80 लाख मान्छेले बाथरोगको बारेमा चाहिँ अलिकति ढिलो थाहा पाउने, उपचार ढिलो लिने हो भने त्यो बाथरोगको कारणले गर्दाखेरि उसको काम गर्ने क्षमता प्रभावित हुन्छ भनेको, त्यसलाई हामीले इकोनोमिक एङ्गलबाट हेऱ्यो भने एकदम ठुलो हुन्छ।